त्यहाँ चाहिँ विरोध गर्छ नि जति रविको फन्डा ल्याउँछ नि जति रविको केसहरू उचाल्छ नि त्यति त्यो चितवनवासीलाई चिडाइरहेको छ कि रविको प्यानर रविको भोटरलाई चिडाइरहेको छ नि त्योबाट चाहिँ हेर्नुहोस् त अहिले माओवादीको कुन कति वर्षदेखि माओवादी लागे भन्छन् आजबाट म चाहिँ रविको फ्यान भएँ म रविको पक्षमा छु भन्छन् काङ्ग्रेसका त्यतिकै छिरेछन् माओवादीका त्यतिकै छिरेछन् सबै दलबाट चाहिँ रविकोमा चाहिँ अहिले फटाफट फटाफट छिरिरहेको छ मैले त्यो भनेको रवि पेज गर्नु हो आफ्नो गाडी चलाउने चालकलाई कसैले पनि त्यस्तो नराम्रो काम गर्छ जसले जुन चालकले आफ्नो ज्यान सुरक्षित गरेर दौडिरहेको हुन्छ होला बेलुका त्यहाँ केही थियो होला त्यहाँ उठाएर झिङ्गट लगाएर केही लाग्यो होला खस्यो होला मान्छे हो हाइटबाट खस्छ नि केही केही होला त्यसमा होइन त्यो त निकाय छ नि त कसरी खस्यो के गरी खस्यो भने एउटा निकाय छ एकदमै म विध्वंसक कार्यहरू एकदम एकदमै चाहिँ हिंसक खालको क्या सेयर जस्तो एकदमै चाहिँ एट्याक गर्ने घन्टी हाल्ने मेरो नजरमा रवि लामिछाने भन्ने व्यक्ति आँखामा राख्दा पनि बिग्रेको होइन त्यस्तो व्यक्तिलाई चुनाव हराउनलाई अहिले लागे शक्ति सबै शक्तिहरू अहिले जिताउनु पऱ्यो उहाँ हुनुहुन्छ युवराज सफल ओहो कसरी हेर्नुहुन्छ यहाँले उहाँलाई चाहिँ उहाँको अब यो समय खेरमा फालौँ है उहाँको विषयमा धेरै बोलेर उहाँले त भन्नुभएको छ अनागरिक रवि लामिछाने मैले नागरिक बनाएको छु होइन उहाँले ठिक छ ल उहाँले अनागरिक नागरिक गरायो बनायो त उसले एउटा केस हेऱ्यो रविलाई उसले चाहिँ अनागरिक थियो नागरिक दिलायो नागरिक बनायो गृहमन्त्रीबाट पनि उसले हटाइदियो सांसद पनि हटाइदियो अनि के भन्छ उप प्रधानमन्त्रीबाट पनि फसाइदियो त्यो कारणले गर्दा अहिले चुनाव लडिरहेको छ उसलाई पनि दबाब छ नि त मिडियामा उसले पनि ल्याउनु सक्नु पऱ्यो नि त आफू दबाबमा रहेर अर्कालाई फेलिङ हुने कुरो आएन नि त अर्कालाई जे जे गर भन्छ त्यो गर्ने कुरो त आउँदैन नि है र जे भए पनि उहाँ सफल भए पनि असफल भए पनि उहाँको उहाँले पनि राम्रो काम गर्नुभएछ पछिल्लो चोटि आएर चाहिँ उहाँले चाहिँ 10-12 जनालाई चाहिँ नाउँ टिकेर उहाँको पनि नायक खानु होस् भनेर काम गर्नुभएछ हो यस्तै यस्तै राम्रो काम गर्दै जानु शुभकामना छ तर त्यो रविले मात्रै त्यही काम नगर्नुहोस् हेर्नुहोस् रविको फ्यानले धन्न केही पनि गरेको छैन उहाँलाई नागरिकता काण्ड कहिले पासपोर्ट काण्ड कहिले अब अडियो काण्ड ल घुस काण्ड लिएर आयो है ल घुस काण्ड ल्याएर के भन्छ त्यो ढाकुमार श्रेष्ठ ढाकुमार श्रेष्ठ होइन हजुर हो ढाकुमार श्रेष्ठलाई कोही नेता छ कोही नेता छ यस्तो गढी माइना गरेर म बलि चढाउँछु भने 72 घन्टाभित्र कार रविलाई चितवनको जनताहरूले अत्याधिक बहुमत दिएर जिताउनुहुन्छ भन्ने म ठिकै छु अझ पनि भन्छु यहाँहरूले रवि लामिछानेलाई घन्टी चिन्हमा भोट हालेर अत्याधिक बहुमत दिएर जिताउनु होला नमस्कार दर्शकबिन यहाँहरूलाई स्वागत छ रेडियो नेपालमा र आज हामी यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छौँ जो व्यक्ति हुनुहुन्छ फिल्म क्षेत्रमा हेर्ने हो भनेदेखि एकदम दिग्गज एकदम अग्रत कलाकार र उहाँको फेस हेर्दाखेरि नचिन्ने सायद हुनुहुन्न होला र यस्तो व्यक्तिहरूसँग आज कुरा गर्न गइरहेको छौँ र अहिले चुनावी माहौल पनि एकदम तातिराखेको अवस्था छ र हामी आज फिल्मभन्दा पनि यसमा चाहिँ चुनावी माहौल र अहिलेको राजनीतिक परिस्थितिलाई हेरेर हामी कुरा गर्नेछौँ र ढिलो नगरिकन म उहाँ व्यक्तिलाई स्वागत गर्न चाहन्छु वरिष्ठ कलाकार मुकुन्द थापा मुकुन्द सर यहाँलाई स्वागत छ धन्यवाद नमस्कार अरू अरू पार्टीले भनौँ त ल म भ्रष्टाचार गरिदिनु भने तामा तुलसी लिएर भ्रष्टाचार गरिदिनु भने कसम खाऊ हामी भोट हालिदिनु ल त्यो छैन भोट हाल्ने कुरोमा चाहिँ पाप लाग्छ हरिले हरि भगवान्ले त्यो भोट हाल्ने ठाउँमा मात्र हरिले हेरे हुन्छ त्यो भ्रष्टाचार गरेर खाएको ठाउँमा त हरिले हेरे होला नि त त्यहाँ पनि त पाप लाग्छ नि के अब मलाई त अचम्म लाग्छ उहाँहरू बोलाइदिएका पनि होइन उहाँ चाहिँ युवा नेता होइन उहाँहरूले केही देश बनाउनु हुन्छ होला उहाँको हातमा गयो भने अब बुढाको हातबाट युवाको हातमा केही हुन्छ होला भनेको उहाँहरू पनि अब उसको लाग्छ यो जस्तै अब जो रवि लामिछानेलाई खुद्दा हालिराख्नु भएको छ यो अहिले रवि लामिछाने जत्तिकै उहाँ प्रचारमा हुनुहुन्छ उहाँ हुनुहुन्छ युवराज सफल ओहो कसरी हेर्नुहुन्छ यहाँले उहाँलाई चाहिँ उहाँको अब यो समय खेरमा फालौँ है उहाँको विषयमा धेरै बोलेर उहाँले त भन्नुभएको छ अनागरिक रवि लामिछाने मैले नागरिक बनाएको छु होइन उहाँले ठिक छ ल उहाँले अनागरिक नागरिक गरायो बनायो त उसले एउटा केस हेऱ्यो रविलाई उसले चाहिँ अनागरिक थियो नागरिक दिलायो नागरिक बनायो गृहमन्त्रीबाट पनि उसले हटाइदियो सांसद पनि हटाइदियो अनि के भन्छ उप प्रधानमन्त्रीबाट पनि फसाइदियो त्यो कारणले गर्दा अहिले चुनाव लडिरहेको छ होइन ठिक छ उसले अनागरिकबाट नागरिक बनायो अब फेरि रविको फेरि किन भन्ने त्यो पनि त्यही हुन्छ म त देख्छु त्यो मान्छे कहीँबाट परिचालित छ परिचालित मान्छे होइन
अब यस्तो मान्छेको कुराहरु परिचालित भन्नु पनि कसरी त्यसो परिचालित भन्नु पनि कसरी भन्नु अब अहिले मात्रै उहाँले 10 12 जनाको उच्च उच्च व्यक्तिको नागरिकता छानबिन गर्नुपर्छ भनेर गृह मन्त्रालयमा दिनु भएको छ यो विषय संसदमा नि उठिसकेको छ एकदम संसदमा पनि उठिसकेको नि हुन्छ संसद उहाँ एक जना सांसद चाहिँ मैले चाहिँ संसद बोले नि सुनेछु हजुर त्यसमा मेरो पनि नाउँ परेछ त्यसलाई कारवाही गर्नु पर्यो भन्नु भएको छ हैन हजुर यो त राम्रो कुरा हो उले गरे यो कुरा त राम्रो हजुर तर यो अस्ति कार्यमाटीको दुईटा चरण खास चाहिँ कुरा आएको हो कि यस्तो लाग्छ जनताले कस्तो गाली गर्यो उसलाई राम्रो काम गर्नु पर्यो हजुर एउटै व्यक्तिको खेतो खनियो नि हो गल्ती गरेको ए बाबा नागरिक छानबिन गरौँ यस्तो नागरिक दोहोरो नागरिक लिने मान्छे त कति छन् कति छन् यहाँको भने त्यो सबैको छानबिन गराउनुपर्छ सबैको छानबिन मुद्दा हाल्नुपर्छ उसले मुद्दा हाल्नु पर्यो यदि मुद्दा नै गर्ने हो भनेदेखि होइन व्यक्तिवादी भएर व्यक्तिलाई मात्रै खेद्न भएन होला ऊ कहीँबाट परिचालित छ कि कहीँबाट केही छ कि उसलाई पनि दबाब छ कि त्यो आफ्नो ठाउँ छ तर दबाब छ भने ऊ एउटा वकिल हो उसले त्यत्रो केस लडेछ त्यत्रो केस लड्न सक्छ वकिल होइन वकिल होइन वकिल होइन वकिल त उहाँलाई कुनै मिडियाले वकिल बनाइदियो अरे म त अझ ऊ त वकिल हो कि भन्दा नै थिएँ होइन पार्टीको नेता हुनुहुन्छ उहाँ पार्टीकै नेता भए पनि अध्यक्ष हुनुहुन्छ जुन पार्टीको जुन नेता जुन अध्यक्ष भए पनि उसलाई पनि दबाब छ नि त मिडियामा उसले पनि ल्याउनु सक्नु पऱ्यो नि त आफू दबाबमा रहेर अर्कालाई फेल्ने भन्ने कुरो आएन नि त अर्कालाई जे जे गर भन्छ त्यो गर्ने कुरो त आउँदैन नि होइन जे भए पनि उहाँ सफल भए पनि असफल भए पनि उहाँको उहाँले पनि राम्रो काम गर्नुभएछ पछिल्लो चोटि आएर चाहिँ उहाँले चाहिँ 10-12 जनालाई चाहिँ नाउँ टिचेर उहाँको पनि नायक छानबिन होस् भनेर काम गर्नुभएछ हो यस्तै यस्तै राम्रो काम गर्दै भने शुभकामना छ तर त्यो रविले मात्रै त्यही काम नगर्नुहोस् हेर्नुहोस् रविको फ्यानले धन्न केही पनि गरेको छैन उहाँलाई हजुर रविले भनेको छ नि यो मेरो तर्फबाट कसैलाई पनि सुख नहोस् बुद्धिजी कतिराउनु नीति भन्नु कतिराउनु नीति मेरो तर्फबाट कसैलाई सुख नहोस् तिम्रो झगडा नगर चुनावमा झगडा नगर कसैलाई न केही नभन कसैलाई गाली नगर कसैले भन्छ हेर्नुहोस् त अहिले रविलाई काङ्ग्रेस एमआलएस माओवादी भयभरका सबै नेताहरू गएर शीर्ष नेताहरू गएर ठाडै गाली गरेका छन् उनीहरूले मञ्चमा गाली गर्छन् कार्यकर्ता अगाडि गाली गरेका छन् त्यो पनि गर्नु हुँदैन जनताले चाहे सकिहाल्यो भोलि मलाई चाहन्छन् तपाईँलाई चाहन्छन् उसलाई चाहन्छन् उसलाई चाहन्छन् राम्रो व्यक्ति सबै लान्छन् हाम्रो व्यक्ति छोड्छन् त्यही कारणले अब मैले त के भन्छु भने चितवनवासीले मैले भन्नै पर्दैन अब त मैले चितवनवासीलाई भोटै माग्नु पर्दैन पर्दैन उहाँहरूले जतिचोटि रवि गयो त्यतिचोटि रविले जितेर पठाउनु अघिल्लोचोटि उहाँलाई कम रिसिरहेको छ उहाँको त्यो गृहमन्त्री फोकाल दिएपछि नि चितवनवासी सबै रिसाएको छ रविको क्षेत्रमा सबै रिसाएका छन् हेर्नुहोस् त बुढाबुढीहरू गएका गुवा गुवा मेरो छोरा भनेर गएका मेरो भाइ भनेर गएका त्यो भिडियो हेर्दाखेरि कस्तो लाग्छ र हेर्नुहोस् हो मान्छेले त्यसरी मन जितेर मत दिने हो मन जितेर मत दिने धन दिएर मत दिने होइन धम्क्याएर मत दिने होइन जस्तो म हजुरसँग एक दुईवटा प्रश्न गर्न चाहन्छु होइन रवि लामिछानेज्यूको बारेमा तपाईँले साह्रै राम्रो कुराहरू गर्नुभयो है जस्तो तपाईँले चाहिँ के आशा गर्नुभएको छ चितवनलाई एकदमै राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई या के छ पहिलाकै बुढाखाडाले जस्तै आयो आयो मट्याङ्ग्राको के भन्छ नि गुलेलीको सत्यानाश भन्ने जस्तै हुने हो कि के छ त उहाँले चितवनलाई पनि बनाउनुहुन्छ हामीले त चितवनलाई बनाउनु भन्दा चितवनबाट हामी किनभने हामी राष्ट्रिय मान्छे बनाउन सकिँदैन ऊ गृहमन्त्री भइसकेका मान्छे उपराष्ट्रपति के अरे उप प्रधानमन्त्री भइसकेका मान्छे ऊ त चितवनको उप प्रधानमन्त्री होइन नि त चितवनको गृहमन्त्री होइन नि त भोलि त्यहाँ ठाउँमा पुगिसकेको छ उसले त नेपालको गृहमन्त्री हुन्छ नेपालको प्रधानमन्त्री होला नेपालको राष्ट्रपति होला ऊ भोलि होइन त्यो भएर सिङ्गो नेपाललाई बचाउने कुरामा र सिङ्गो नेपाललाई बनाउने कुरामा रवि लामिछाने गर्छ धेरैजना नेपाली चलचित्रका कलाकारहरू वरिष्ठ कलाकारहरू यतिखेर चितवनमा जानुभएको छ हजुर चाहिँ किन जानु भएन एकदमै म पनि मलाई पनि जानु धेरै ठुलो इच्छा हो है मलाई अलिकति चाहिँ नि मेरो आफ्नै कामको कारणले जान सकिनँ मैले हिजो अस्तिदेखि दुई तिनदेखिदेखि नै मैले जानलाई एकदमै चाहिँ मैले कोसिस गरेको सक्दिनँ चुनाव आइसक्यो अब भोलि सारी पर्सि चाहिँ नि किनभने चुनाव छ मेरो काम नसकेको कारणले जान नसकेको नत्र भनेदेखि यतिखेर म चितवनमा चितवनको जनतासँग चाहिँ भिडमा म रविलाई भोट माग्दै हिँडिरहेको छु यतिखेर जस्तो चितवनको जनताहरूले पनि हेरिरहनु भएको छ यहाँलाई हाम्रो विभिन्न सामाजिक सञ्जालमा केही छ तपाईँको स्पेसल म्यासेज जुन चितवनको जनताहरूले केही भन्नु छ हजुर मैले स्पेसली चितवनको जनताहरूले भन्दाखेरि तपाईँहरू एकदमै चाहिँ शिक्षित हुनुहुन्छ तपाईँहरूले एकदम कुरो बुझ्नु भएको छ होइन तपाईँहरूले चाहिँ गरेको अहिले तपाईँले गरेको निर्णय यो देशभरि लागू होस् भन्न चाहन्छु किनभने तपाईँहरूले हाम्रोलाई होइन राम्रोलाई भोट दिनुपर्छ भने तपाईँले अहिले अहिले जुन एउटा परिस्थिति ल्याउनु भएको छ नि होइन यही चिजलाई चाहिँ नि देशभरिमा होइन हाम्रो नहेरौँ राम्रोलाई दिउँ भन्ने एउटा चाहिँ नि एउटा उनी बसोस् स्थिति नै बसोस् होइन
त्यो भएर चाहिँ चितवनको अहिले रविको क्षेत्रको जति पनि जनताहरू हुनुहुन्छ चितवनवासीहरू हुनुहुन्छ उहाँहरूले यदि मेरो जजले मेरो भिडियो हेर्नु भएको छ तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ तपाईँले एउटा त्यहाँबाट चाहिँ एउटा राम्रो एउटा म्यासेज दिनु देशभरिको मान्छेहरू चाहिँ एउटा राम्रो म्यासेज दिनुभएको छ होइन र देशभरि नै एउटा राम्रो व्यक्ति जिताएर पठाउनुपर्छ जस्तै हामीले चाहिँ चितवनबाट जिताएर पठायौँ तपाईँहरू पनि त्यहीँ जिताएर पठाउनुहोस् भनेर तपाईँले एउटा म्यासेज दिनुभएको छ किनभने दुईचोटि एउटै व्यक्तिलाई पहिलोचोटिभन्दा दोस्रोचोटि धेरै मध्य तपाईँले जिताउँछु भनेर तपाईँले भन्नुभएको छ नि यो साह्रै राम्रो कुरा हो त्यो तपाईँले गरेको कार्यले गर्दाखेरि अरू दल अरू पार्टीहरू पनि सचिन बाध्य हुन्छ त्यसले गर्दा हाम्रो देश बन्छ चितवनवासीलाई फेरि के भन्छु भने म हातै जोडेर है हेर्नुहोस् चितवनवासीलाई म बारालाई र तनहुँलाई राम्रो मान्छेले जिताएर पठाउनु बिन्ती छ जस्तो हजुर योपालिको तिन भाइले नचाउनु चाहिँ हामी तिन भाइ भनेका छन् यो हामी तिन भाइले नचाउनु राम्रो छ देशको लागि राम्रा व्यक्ति हुन् यिनीहरूले केही गर्छन् यिनीहरूले यसै गरी तपाईँले भोलि अर्को चुनावमा हामी पनि तपाईँले जस्तै खटिन्छौँ अब योचोटि चाहिँ मैले यो तिनै क्षेत्रमा आउनु पाइनँ किनभने मेरो कार्य व्यस्तता कारणले आउनु पाइनँ र मैले तपाईँहरूसँग यहीँबाट भोट मागेँ यहीँबाट तपाईँलाई मैले चाहिँ नि अघि पनि भने फेरि पनि हात जोडेर भन्छु राम्रो मान्छे पठाउनुहोस् हामी तिनलाई पठाउनुहोस् जस्तो हजुर एउटा नेपाली चलचित्र क्षेत्रको वरिष्ठ कलाकार तथा तपाईँको अभिनय हेर्दा धेरै दर्शकहरू डराउनुहुन्छ होइन कहिले हर्साउनुहुन्छ कहिले बुढो मान्छे बनेर चाहिँ रुवाउनुहुन्छ के छ रवि लामिछानेज्यूको विपक्षलाई त तपाईँले मैले विशेष सूत्रबाट सुने अनुसार मुकुन्द थापा वरिष्ठ कलाकारज्यूले चाहिँ उचालेर पछालेर फिल्मी स्टाइलले चाहिँ खेद्दाइ खेद्दाइ गल्ली गल्ली भगाई भगाई गोरु चुटे जस्तो कुट्छु भने कुट्ने हुने भन्ने भयो कता कता सुने मैले रविको विरोधीलाई है फेरि त्यो के सत्य हो कि हो खासी हो हामी नाम कसैको लिएको छैनौँ के छ यसमा चाहिँ होइन यो त अब गजबको क्वेसन आयो होइन हजुर चलचित्र क्षेत्रको जस्तो पुरै ढिस्यौँ ढिस्यौँ ढिच्याउँ ढिच्याउँ गर्ने तरिकाले त्यो होइन यस्तो म एउटा सत्यसँग लड्ने मान्छे हो है म पनि कुनै पार्टीको कार्यकर्ता होइन कुनै पार्टीको म चाहिँ म आबद्ध छु म है तर रवि राम्रो व्यक्तित्व भएको मान्छे उसलाई त्यो खेदाइ छ नि उसलाई खेदाइ सबै मिलेर किन खेच्छ नि त मलाई पनि त्यति देख्यो नि खेल्ने भने त्यस्तो होइन सबै मिलेर खेदाइसँग भएर त हो साम दाम दण्डभेद कुनै पनि हालतमा रविलाई नछोड भनेर त्यो भएर रविको साथ ठिक छ ढिस्यौँ ढिस्यौँ हान्न परेन हामीले भनेपछि के वरिष्ठ कलाकार मुकुन्द थापाज्यूले ढिस्यौँ ढिस्यौँ हानेरै जस रवि लामिछानेको दुश्मन जतिलाई खेदाइ खेदाइ हान्नुहुन्छ तपाईँले दुश्मनलाई है जसले चाहिँ रवि लामिछानेलाई राम्रो व्यक्ति देशमा केही गर्छु देशको परिवर्तनको लागि नेपाली जनताको नेपाली जनतालाई साथ र सपोर्ट गर्छु र ऊ देशलाई उच्च स्थानमा राख्छु भन्ने व्यक्तिलाई खुट्टा तान्ने प्रवृत्ति चलिरहेको छ ती सबै दुश्मनहरूलाई भनेपछि हजुरले खेदाइ खेदाइ चुट्नुहुन्छ गोरु चुटाइ डाइरेक्टली कुर्छु पनि भन्दिनँ म खेलाउँछु पनि भन्दिनँ होइन हजुर सबैभन्दा ठुलो कुरो समय बलवान हुन्छ हजुर है मान्छेलाई चाहिँ हातले पिट्नुभन्दा यो बोली ओठे किन बोलीले खडाको धेरै चोट हुन्छ भनेपछि बन्दुकको गोली र मान्छेको बोली फर्किँदैन भन्छन् नि फर्किँदैन भन्छन् यो कुरालाई अहिले नभनौँ हजुर समय आउँदैछ होइन झापड आउँदैछ त्यो झापड कति भने पछि 10 गते भोटिङ हुन्छ चुनावको त्यो मतगणना भइसकेपछि जब जितेर आउँछन् नि उनीहरूलाई खेदाइ खेदाइ कुटिए बराबरै हुन्छ यतिखेर सुन्नु जस्तो मैले यतिखेर एउटा स्टाटस आएको रहेछ होइन जस्तो अघि 2-3 घन्टा अगाडि स्टाटस आएको छ जसले चाहिँ युवराज सफलजी हुनुहुन्छ होइन युवराज सफलजीले चाहिँ हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ मुद्दा हाल्नुभएको थियो र पछिल्लो समय केही सांसददेखि केही व्यक्तिहरूलाई हालिसकेपछि एकजना सांसदले चाहिँ संसद भवनबाट जुन उहाँले म पनि परेछु भनेर अघि भन्नुभएको थियो हजुरले उहाँले म पनि परेछु त्यसलाई पक्राउ गर्नुपर्छ भनेर जुन उहाँले माग राख्नुभयो नि लगत्तै त्यो भिडियो हेर्ने बित्तिकै युवराज सफलजीले स्ट्याटस के लेखिदिनु भयो भने तिमीहरू के हो के खालके मान्छे कुरो सिक्नु भन्दा रवि लामिछानेज्यूसँग सिक भनेर रवि लामिछानेको यतिखेर बयान गरेका छन् उनले हो रवि लामिछानेको बयान किन गरेको भने नि रवि लामिछानेलाई त्यो युवराज सफल भन्ने व्यक्तिले मिडियामा होस् कि कुनै पनि ठाउँमा भागिरहेको छन् उनले दुःख दिने यति दुःख दिएको छ कि तर रवि लामिछानेले एकदम सहनशीलता अप्नाएर चितवनै पुग्दा पनि यो मान्छेलाई हात नहाल यो मान्छेलाई नपिट यो मान्छेलाई केही उसले त एउटा राम्रो शिक्षा दियो नि त तर केही दिन अगाडि चितवन गएर उहाँ त एउटा कुना कोठामा बसेर म चितवन आएँ भन्दै 2-3 जना भेलाहरू सम्मान गरेर भनेको भन्ने कुराहरू पनि छन् नि यहाँ चाहे जोसुकै चितवन पुगेर आयो होइन उसलाई कसैले केही पनि गरेन वास्तवमा कसैले केही गर्दा पनि गर्दैन जब नि जब आफ्नो लागि कसैले केही रच्छ
अनि मान्छेको मुटुमा चाम्रो खोक्छ जो मान्छेले कालो खान्छ त्यो मान्छेले कालो आउँछ अनि अस्तिले एउटा मुद्दा लिएर नाउँ हालिदिँदैमा त्यो मान्छेलाई पक्राउ गर मेरो पनि नाउँ परेछ हो त्यहाँ के कालो छ पहिला रविलाई मुद्दा हाल्दा उसले यो विषय किन उठाएन त उनले उसलाई केही पनि भनेको थिएन त किन उठाउँछ होला है ऊ त सेफ थियो भनेपछि जब यो देशमा चाहिँ आफूलाई नपरेसम्म उसले केही गर्दैन कसैले केही गर्दैन कसैले पनि अन्त्यमा छौ के भन्नु कोही पनि अछुतो छैन यहाँ कोही पनि अछुतो छैन काहीँ न काहीँ सुकेका छन् त्योबाट कोही पनि बोल्दैन यहाँ जब रविलाई पऱ्यो नि अब यसले केही खता दिने हो कि हाम्रो केही कुरा बाहिर ल्याइदिने हो कि अनि सफललाई सबैले साथ दिएको किन साथ दिएको छ उसले त खालि रविले मात्रै खेल्नु छैन थियो उसले अर्कोतिर त औँलो फर्काएको थिएन अब त अर्कोतिर नै फर्कायो अनि यसलाई पक्रियो अब समायलाई यसलाई छुन अब भन्नु थाल्यो होइन त्यो भएर कालो खानीले कालो आउँछ होइन असत्य गर्ने सत्यको विजय हुन्छ फेरि असत्य गर्ने माथि सत्यको विजय हुन्छ फेरि असत्य गर्नु हुँदैन धेरै भयो नेपाली जनताहरू गुवा गुवा रोइरहेका छन् यत्रा नेपाली जनताहरू विदेश गएका छन् विदेश पलायन भएका छन् केही रेमिटेन्स आएको छ देशमा खाएका छन् मौज गरेका छन् करप्सन गरेका छन् त्यो होइन नि हामीले मैले भन्न भुलेको र यहाँलाई यो चाहिँ सोध्ने हुन्थ्यो अब जाँदा जाँदै मलाई खास त्यस्तो भन्नु त केही छैन होइन सबैभन्दा भन्नै पनि चाहिँ रेडमी होइन होइन सम्पूर्ण मिडिया भन्ने अहिले अहिले इन्टिभ्यू त रेडमी हो नि त सम्पूर्ण मिडिया सबैजनामा भनिदिउँ किन नामै तोक्छ सबैजना भनिदिउँ अब खासै जाँदा जाँदै चाहिँ मलाई भन्न पर्ने कुरो केही पनि छैन एउटै कुरो चाहिँ मलाई भन्नाएको कुरो मन लागेको कुरो भित्री मनले मन लागेको कुरो लाग्यो हेर्नुहोस् नेपालमा यति धेरै युट्युब च्यानलहरू छ यति धेरै टेलिभिजनहरू छन् होइन यति धेरै रेडियोहरू छन् यी रेडियो टेलिभिजनहरूले तपाईँहरूले सबै मिडियाहरूले सत्य कुराहरूले बाहिर ल्याइदिनुहोस् र जनतालाई भ्रममा राख्ने काम नगरिदिनुहोस् जब सत्य तथ्य बाहिर आउँछ तब जनताहरू बाठा हुन्छन् होइन अनि आफ्नो आफ्नो भविष्य कसरी बनाउनु अगाडि लाग्छन् अनि ऊ आफ्नो आफ्नो जुन हुन्छ नि आफ्नो के भन्छ अधिकार कसरी प्रयोग गर्ने भनेर जनताहरू जान्दछन् गाउँ गाउँ पुर्याइदिनुहोस् यो कुराहरूलाई गाउँ गाउँको मान्छेले जानुन् कि सत्य के हो राम्रो के हो हाम्रो के हो नराम्रो के हो सबै छुट्याउन सक्ने खुसी हुन्छ जनता त्यो भएर अब अहिले हाम्रोभन्दा राम्रोलाई छान्नुहोस् भनेर यहाँहरू सम्पूर्ण मिडियाले सबै मिडियाले म त बिन्ती गर्छु सबै टेलिभिजन बिन्ती गर्छु यहाँहरूले सत्य कुराहरूलाई मात्रै जोगाड गरिदिनुहोस् बाहिर ल्याइदिनुहोस् हस् धेरै धेरै धन्यवाद सजिलो हजुर हस् त